आफ्नो तरिकाले हेर्छु, चाहिँदैन मलाई बाबामा, मेरो बाटो तगारो नबनाओ। कस्तो देखेको छु म, भन भन। अचम्म र उल्का, छोरा 18 वर्ष पुगिसक्यो, तपाईँलाई चाहिँ अझै 16 वर्षको छु जस्तो लाग्छ कि के हो? तिमी पनि हेर ऐना, हेरिरहनु पर्छ यो ऐना। अनुहारको चमकता, शिरको उचाइ, अब हाम्रो छोरो हो। छोरोलाई ठुलो डाक्टर बनाउनु छ, डाक्टर सन्दीप रुइत जस्तै। छोरोको कारण ऐनामा हेर्दा पनि आफैले आफैलाई सब्बास भन्नुहोस् न। हाम्रो छोरी भइदिएको भए सिन्धुलीको सिडियो सुनिता नेपाल जस्तै बनाउने चाहना थियो। अब छोरा डाक्टर भएन भने पनि एसपी राजकुमार सिलवाल जस्तै बनिदिए पनि अहो भाग्य हुने थियो। खै ल्याउनुहोस्, म पनि हेर्छु ऐना। छोराको कारण यो अनुहार कतै हेर्न होइन, समाजको लागि देखाउनको लायक भएन भने भुलेर पनि यस्तो कुरा नगर है। आमा बुवाको मन न हो, शङ्का लाग्छ, डर लाग्छ, न कतै साथीको लैलैमा लागेर। अब हामीले सन्तानलाई राख्नु पर्ने ख्यालमा अलिकति पनि कमी हुन दिएका छैनौ। हाम्रो छोरो अब हाम्रो मात्र होइन, यो देशको छोरो हो। परिवारमा मात्र होइन, देशको लागि सोच्ने बेला भयो उसले। साथीहरूसँग बिग्रिन्छ होइन, साथीहरूलाई सम्झाउँछ हाम्रो छोरोले। जाउँ मेला, ढिलो भइसक्यो। यो देश बनाउनलाई कसम खाएर अघि बढ्नु पर्छ भनेर बाबुआमाले सम्झाएर आइरान भइसके यार। खै यताले धुलो खान नपाएर सिक भइसके यार। कमाईको कुरा गर्छ यार, मान्छेहरू नेपालमा कमाई छैन छैन भन्छन्। आइडिया चाहिन्छ, आइडिया। नेपालमै लोथ कमाइन्छ। झिक्न थालो ट्याब्लेट र सुई, अब उता पढाइमा पनि त्यही, भनेपछि डक्टर बन्नु पर्यो, अब बाउमाको सपना पनि त्यही, अनि त पनि हो उस्तै उस्तै हो। काम औषधिकै हो, तर तरिका अलिक फरक छ। पैसा डक्टरको भन्दा डबल हुन्छ। यता सुन, यो औषधि लगाउँदै हिँड्ने होइन, यतादेखि उता, उतादेखि यता मात्र सप्लाई गर्ने काम। देख्दा यति सामान छ नि, यो चौकी कटाएर भनेको मान्छेसँग पुर्याउन सक्यो भने 50,000 आउँछ। सम्झि त, एक दिनमा नै 50,000, अनि दिनमा दुई गुना, रातमा चौगुना भएपछि त गजबको कुरा गरिस यार। अनि बाबुआमाको सपना? ए बाबुआमा सामा गोली मार्दे, यो धन्दा गरिस भने सपना त के, भिपना कल्पना सम्झना सबै वरिपरि। ल यार, यो काम गर्न मलाई पनि तिमीहरूको टिममा मिलाउनु पर। हुन्छ, तर बिना लगानी आम्दानी हुँदैन, तँलाई थाहा छँदैछ। हजार लगानी गर्दा लाखौँ आम्दानी हुन्छ। ल म व्यवस्था गर्छु, अशुभ कार्यमा किन ढिलो। यतिकै कहाँबाट ल्याउनु हो? हुन परेन, खोजौला नि। त्यो घाटीमा लगाएको तिलहरी बुलाकिदिनु, बेच्छु, नपुगे साथीसँग माग्छु, पछि लाउनु। मलाई ढिलो भइसक्यो, फेरि घर जिन्दगीभर फर्केर आउँदिन। होइन त, गर्गहना आज किन नलाग किनी? कस्तो बुच्चे भो देखेकी छौ। अब त्यो तिलहरी छोराको बिहेमा बुहारीलाई नयाँ गहना बनाएर लगाइदिने भनेको हो के रे, जतन गरेर राख, हराउला नि फेरि। हुन्छ नि, बिहान नुहाएको थिएँ, अलि अप्ठ्यारो भएर राखेकी छु। ल म जे भयो भयो, जे नगर्नु थियो गरौ। अब यस्तो कहिले नगर छोरा। छोरा, तिमीलाई हामीले के कमी गराएको थियौ र यो सब किन गर्यौ छोरा?
जेलबाट निस्किसके त फेरि परे भने पनि मेरो ठाउँमा मान्छे छन्, साथीभाइ छन्, छुटिहाल्छ नि। जेल तिमीहरूको किचकिच सुन्नुभन्दा त जेलमै आनन्द थियो। तिमीलाई अहिले नै चाहिएको भए राख, यसा नि कि आमा, भित्रको लाल पूर्जा गर्गहना कोही छ, लिएर आऊ त। पासै गरिदिनु पर्यो, नत्र तिमीहरू मरेपछि मात्रै पाउँछु भनेर पर्खेर बस्न सक्दिनँ म। छोरा कतै नजाऊ, छोरा घरमै बसिरह, तिमीलाई म कतै जान दिन्न। अब म मर्नुभन्दा अगाडि तिमी जेल गएको म हेर्न सक्दिन। म आफ्नो तरिकाले हेर्छु, चाहिँदैन मलाई बाबामा, मेरो बाटो तगारो नबनाओ। साने बाबा, ए साने बाबा, रुक्नुहोस् न, उसलाई घरमै राख्नुहोस् न। के गरेको यस्तो? ल यहाँ माल आइपुगिसक्यो, म एउटा भाइलाई म बेलुकासम्म म जसरी पनि माल पठाइदिन्छु हजुरलाई। ल ल अहिले मेरो हिसाब, म यहाँ बस्दिनँ। त यहाँ बस्नु नि पऱ्यो होइन, लु यो छिटो माल चाहिँ यहाँ पुर्याइदिनु पर्ने छ, यहाँ धेरै अमल गर्नु हुँदैन, अहिले फेरि पुलिस आउनु सक्छ यहाँ। सक्दिनँ सक्दिनँ, म पुर्याउँदिनँ। तैँले पुर्याएनस् भने त मर्छस् फेरि। म होइन, त चाहिँ मर्छस् फेरि, साला मारिदिन्छु म तँलाई। मैले मेरो आमा त मारेँ भने तँलाई मार्नु कुनै सुरु कुरा छैन। नसा दशा बनेर आयो, एउटा परिवार सकियो, समाजको सद्भाव सकियो, सुरक्षा र सुशासनमा चुनौती उठ्यो। अब यस्तो घटना कहीँ कतै नघटोस्, लागु पदार्थ दुर्व्यसनीको कारण हजारौं युवा शक्ति खेर गइरहेको छ। अब यसको न्यूनीकरण गर्ने जिम्मा तपाईँ हामी सबैको हो। संरक्षण होइन, सजायको भागीदार बनाऊ।